एभ्रिवान आज चाहिँ म चाहिँ घर आइरहेको छु अनि हामी चाहिँ मेरो साथीकोमा आरुचा ल्याउनु जाँदैछु। मेरो साथी प्रेरणाकोमा मैले सोधेको थिएँ, उसकोमा छ अरे, अन्त ल्याउनु गएको। भरे आएर चाहिँ जामहरू बनाउनको लागि आरुचाको। ऊ चाहिँ मेरो बहिनी हो डोमा। हेलो। अन्त हामी दुईजना चाहिँ गएको ल्याउनुको लागि। चिप्स खाँदै, मेरो फेभरेट चिप्स। अन्त यही बाटो जान्छ सलकपुर पनि। हामी चाहिँ यो झोलामा चाहिँ ल्याउनु गएको, अझै ठुलो झोला ल्याउनु भएको थियो कि सरम लाग्यो होइन त्यो यो झोलाले पनि। बेसी भयो चाहिँ माथिबाटै मागौँ भनेर सोचिरहेको छु। माथिको जस्तै हामी गएको थियो, त्यहाँबाट चाहिँ दामी देख्छ पुरानो नाम चाहिँ। चाहिँ हामी चाहिँ छ होला हौ घरमै है, फेरि अघि कल गरेको थियो। मकाइहरू पनि कत्रो कत्रो भइसकेछ। अम्बो क्या डल्लो त फलिरहेको रहेछ, बिक्को चढिरहेको रहेछ हौ। मेरो साथी चाहिँ पर निभाउँदै रहेछ, सरम पो लाग्यो त्यसो जानु त्यसको त्यहाँ हुँदैछ। घर चपाको घर चाहिएको कति बेसी रहेछ यहाँनिर, दामी रहेछ। वाहरू चाहिँ एकजना मङ्की आएछ नि तल्लो गाउँको। म त चाहिँ मेरो साथी प्रेरणा हो, प्रेरणाले टिप्दिँदै साह्रो छ। यो पाकेपछि त उयो भइहाल्छ है। गयो गयो गयो। जान्न है ओह्रालो ओह्रालो भाग्दै गर्दा हुन्छ फोटोमा र म चाहिँ सुशीले म पनि सँगै जानु। अब चाहिँ हामी अर्को बोटमा टिप्दै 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 झोला पनि खत्रै पो छ त। म पकाउँ झोला। हाम्रोपट्टि हाम्रो गाउँमा त छैन त, यहाँ माथि माथिल्लोपट्टि मात्रै छ, रोडदेखि माथि मात्रै है। त्यस्तै पाक्यो नि त है। झर्दैछ है आफै टुक टुक गरे।
छेउमा जाउँ न धेरै नलक्क थामिराख्दिन सिकाउँछु यति भयो थ्याङ्क यू प्रेरणा यो माथिको एरिया चाहिँ सबै घरमा छ एउटा एउटा घरमा आलु छ हाम्रोमा मात्रै छैन ल बाई बाई प्रेरणा थ्याङ्क यू अब चाहिँ हामी घर गएको आरुचा पनि टिपिसक्यो आरु चाहिँ यति बेसी फलेको थियो कि देखेरै मैले बेसी खाएरै अगायो मलाई चाहिँ त्यही खाएर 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 मकै पनि थुप्रो ठुलो भएछ हौ देखा त अम्बो यत्रो बेसी भएको छ आज ल हामी चाहिँ यति झोला आरुचा लगेर गएको होइन चेरी आरुचा हाम्रो त्यो चाहिँ फल्दैन नि त यो माथिको एरियामा मात्रै फल्छ होइन अब चाहिँ हामी गएर चाहिँ यसलाई चाहिँ यसको जाम बनाउँछ होइन त्यहाँदेखि आधी लान्छु पनि साथीहरूलाई पनि लगिदिन्छु मलाई चाहिँ भयो म चाहिँ खानु सक्दिनँ अब चाहिँ ध्यानै भयो होइन पुरा चिसो पनि लागिरहेको छ कि भए पनि भक्कु खाएर भक्कै भयो बहिनीले त खाएको पनि छैन खान्छ होला तल गएर खास अब माथिनिर अलिकति उसको इज्जत राखेको होइन तल गएर चाहिँ खास अब एउटा चाहिँ देखाउन आँटेको छ अब भरे जाम बनाएको पनि हाल्छु नि म देखि माथि होइन रोडदेखि माथि चाहिँ पुरा आरुचाको बोटहरू हुन्छ रोडदेखि मुनि चाहिँ हुँदैन हाम्रोमा चाहिँ अब चाहिँ हामी घर जाँदैछ मेरो स्कुल हो त्यो चाहिँ पहिला नै पढेको अहिले फ्रन्ट साइडबाट देखाउँ न आज चाहिँ के भन्छ सधैँ चाहिँ मेरो क्यामेराम्यान अरू हुन्थ्यो होइन आज चाहिँ मेरो बहिनी भएको छ होइन अन्त उसलाई भिडियोमा आउनु पुरा सरम लाग्यो अरे होइन त्यसै कारणले गर्दा क्यामेरा पक्रेर बस्छ अरे क्यामेराम्यानको रोल प्ले गर्छ अरे होइन अन्त आउनुहोस् तर यो स्कुल चाहिँ हामीले चाहिँ यति बेला चाहिँ पढ्नु पाने पुरानो स्कुल हुन्छ चाहिँ हामी पढेको थियौँ स्कुल यहाँबाट चाहिँ सबै ठाउँ चाहिँ दार्जिलिङ कालिम्पोङ पनि देख्छ अन्त यतानिर उयोहरू पनि देख्छ यो त हिमाल पनि देख्छ चारैपट्टि देख्छ म चाहिँ स्कुलमा पढेको होइन त्यति बेला यता थिएन स्कुल त्यति बेला चाहिँ यता थिएन यता थियो स्कुल चाहिँ अन्त चाहिँ त्यो माथिको चाहिँ पुरानै यो चाहिँ नयाँ बनाएको भर्खर अहिले चाहिँ निकै गार्डनिङहरू गर्छ तर यो लकडाउनको कारणले गर्दा चाहिँ अलिक उयो भएको छ प्यारो पुरानो नाम चाहिँ स्कुल बाटो होइन यो बाटोबाट जाफरखान जान्छ यो बाटोबाट यता नाम्ची होइन अब यहाँदेखि ओह्रालो चाहिँ हाम्रो घर जान्छ अन्त थ्याङ्क यू भिजिट अगेन भिजिट गर्नु नबिर्सिनु होला तपाईँहरूले पुरा नाम्चीमा पानीको दुःख छैन यस्तै रोडमा पानी हेरिहाल्छ भयो अब
आराम बनाएको खानुपर्छ ल बाई बाई अहिलेको लागि यति अहिले भएर चाहिँ यहाँ पर पनि जान्छु र निम्ति दाजुको पनि माग्नुको लागि यो चाहिँ हाम्रो घर जानु बाँकी आजको क्यामेराम्यान साह्रै एक्टिभ